हेलो एभ्रीबडी, होप यु गाइज आर फाइन। अनि म पनि ठिकै छु होइन। अनि आज चाहिँ हामी चाहिँ ब्राजिल सर्भरको चाहिँ भिजिट गर्न लागिरहेको छौँ होइन। ब्राजिल सर्भरमा के के न्यू इभेन्टहरू आएको छ, के चाहिँ छ हाम्रो ब्राजिल सर्भरमा एक्स्ट्रा, के छ हामी चाहिँ आज हेर्न गइरहेको छौँ। अनि दुई तिन दिन भन्दा नि दुई तिन महिना भयो म अलि एक्टिभ पनि छैन होइन युट्युबमा। अब चाहिँ बिस्तारी एक्टिभ हुन ट्राई गर्दैछु। स्टडीले गर्दा अलिकति एक्टिभ हुन पाएको छैन, त्यही पनि अलिअलि भने एक्टिभ हुन ट्राई गर्नेछु। सपोर्ट गर्दै गर्नु। नाउ लेट्स गेट इन टु द भिडियो। ल, हामीले आइडी पनि लगइन गरिसक्यौँ, अब सुरु गरौँ हाम्रो ब्राजिल सर्भरको आइडीबाट लगइन गरिहालौँ होइन। फर्स्ट अफ अल चाहिँ म प्रुफ दिइहाल्छु कि यो ब्राजिल सर्भर हो कि हाम्रो इन्डियन सर्भर हो भनेर होइन। फर्स्ट अफ अल यसलाई चट काटिदिउँ अनि हाम्रो सेटिङ्समा गयो भने यता चाहिँ अलिकति इन्टरनेट पनि ल्यागवाला समस्या हुन्छ होइन। यता मुनि हेर्न सक्नुहुन्छ, मुनिपट्टि म हल्का जुम पनि गरिदिन्छु होइन। मुनिपट्टि हेर्न सक्नुहुन्छ रिजन ब्राजिलमा छ होइन। अब हेरिदिउँ होइन बिस्तारी इभेन्टबाट। ओ भाइ, क्रिसमस इभेन्ट आइसक्यो। आम पाका, क्रिसमस इभेन्ट आइसकेछ यसमा ब्राजिलमा चाहिँ होइन। ब्राजिलमा क्रिसमस इभेन्ट आइसक्यो, हाम्रो फ्री फायरमा चाहिँ आएको छुइनँ होइन। क्रिसमस इभेन्ट पनि हाम्रो यतातिर बिस्तारै हेर्नु जानु पर्दा चाहिँ हाम्रो यो बन्डल फिमेलको बन्डल, मेलको त हाम्रोमा पनि। ओ भाइ साहब, क्या देख रहा हूँ भाई, के देखिरहेको छु मैले। यो रोनाल्डोको टपअप इभेन्टमा 500 डायमन्ड टपअप गर्दा फेरि रोनाल्डोको सेक्सिएस्ट वाला, आमामामा, कस्तो हेर्दै एडमले लाउँदा त यस्तो सेक्सी देखेछ रोनाल्डोले गर्दा। मलाई त चाहियो म त जसरी भयो भने उडाएर लिएर भयो भने किन्छु यार। आमामा, यो भेक्टरको क्रिएट अलिकति रेयरै छ कि के हो यतातिर होइन। ओ भाइ, ब्याकको स्किन पुरै के देखिरहेको छु, बाइकको स्किन दरी इभेन्टमा। अबे यार, इभेन्टमा बाइकको स्किन दिन्छ यार ब्राजिलले। लगइन रे, डेली लगइन रे, 5 days लगइनमा होला। आमा, मैले 2 days त गरिसकेँ होइन। आमामामा, जे हेर्दा जटाटोडै सप्राइज छ त यार। 18 ओ भाइ, 18 यो यो डायमन्डवाला क्रेट हो, 30,000 पर्छ के हो यसमा डायमन्ड। आमामामा, माम फुली रिवार्ड्स पाउँदो रहेछ अनि 30,000 डायमन्ड पाउने। अबे यो त हाम्रो उसमा दिइरहेको छ यार, फ्लेडेड विलमा। आम्मामामाम, पुरै रेयर रहेछ नि त यतातिर त। बिस्तारै हेरौँ, यो पनि उयो होइन इभेन्टतिर। ओ ओ ओ ओ, के देखि, आम्मामा, रोनाल्डो क्यारेक्टर प्लस हाम्रो फुटबलवाला। आम्मामामा, इभेन्ट यो इभेन्ट आउँछ होला होइन, उसमा पनि इभेन्ट आउँछ होला। मा आएको छ यार, म्याम फेरि के देख्दैछु यार म पुरै के। आम्मामामा, रोनाल्डोवाला हेर त जर्सी सुत्दा कि पुरै केस केसको नाम चाहिँ के हो यो ल्याङ्ग्वेजै सम्झिन्न क्या, म थाहा छैन ल्याङ्ग्वेज। उफ, यो किङवाला जर्सीवाला बन्डल, माम फुली किङवाला बन्डल यार, समझ लियो किङवाला बन्डल। यहाँ देखाउन रहेछ यार, अबे यार किङवाला बन्डल यार, हेर न दिइरहेको छ भने यता फ्रीमा बिस्तारै। ओ भाइ साहब, इभेन्टमा पनि यो के यो प्यान्टमा त यस्तो रेयर भएर किनेको यार। यहाँ अब हाम्रो पनि दिन्छ होला यसरी नै। आम्मामामा, यतातिर त पुरै कि यो कटानाको स्किन कस्तो पहिला इन्क्युबेटरमा आउँदा फेरि किनेको यार मैले, कस्तो यार छ्या। यो भयो, यसलाई चाहिँ झन् कति डायमन्ड खर्च गरेको ह्याकर स्टोरमा मैले। अनि यो भयो यसमा नि, यसमा चाहिँ झन् फर्स्ट स्पिनमा परेको यार यो त। आम्मामा, कत्रै छ नि हेर्दै, सेक्सी छ नि। एउटा मात्रै लेजेन्डरी स्किन हाम्रो उसको होइन। आम्मामामा, पुरै के प्यानको यसलाई त उसमा छैन कि होइन अर्को। सही हो सही हो, बिस्तारी हेरौँ। ओ ओ ओ ओ ओ ओ, के हो यो एक्सचेन्ज इभेन्ट रे, कोइन रे। आम्मामा, के कोइन हो यो, हाँ क्या देख रहा हूँ भाई, मैं क्या देख रहा हूँ, ये सब तो फ्री में मिल रहा है इनको, तो हमको क्या चाहिए। हम ये के त्यो भन्छ नि स्काइलरले। आम्मामामा, माम फुलियार, के हो यस्तो, यो पुरै दिएको छ यो अङ्कुश एफएफले युज गर्ने हाम्रो। यो मैले कति डायमन्ड हालेर खर्च गरेको, 600 डायमन्ड स्क्रिन जाँदा बल्ल परेको यो। अनि हाम्रो यो प्यानको, आम्मामामा, आएको छ मेरो उसमा होइन, प्री अर्डरको होइन, के को यो। आम्मामामा, जता हेऱ्यो खट्रै छ त यार प्यान्ट त। आम्मामा, यो एउटा मोटा फर्स्ट स्किन हाम्रो यसको। अनि यो त मसँगै छ यार, पैसा कट्टी हे ए पैसे पे क्यो मटी हे, यो त्यस्तै भयो होइन। पैसा क्या चिज हे पेसा पिङ्की हे पेसे वालो कि भने जस्तो होइन। यो भयो आम्मामामा, यो सिजन 4 रे, यो उस्तै दामी रेयर लाग्छ यार मलाई। आम्मामा हेर न, सेक्सी छैन त, पैसा पछाडि पाने। म्या, यो ब्राजिल सर्भर जतिको दिनु पऱ्यो,
अबे लोकेश गेमर यार क्या स्पोन्सरसिप हाँ लोकेश गेमर स्पोन्सर गरे होला के ब्राजिललाई अनि आम्मामा हेर्दै लोकेश लोकेश देखिन्न त्यो आम्मा क्या ही बताऊँ यार ए ब्राजिल सलवालमा क्या होला है अभी क्या होला यार ब्राजिल सलवालमा मा कसम ब्राजिल सलवाल यार ओ भाइ यता ब्राजिलका डे के यही हो कि नेपालको डिस्क्रिमिनेसन ब्राजिल र नेपालमा होइन इन्डियाको डेको छ सबैको आफ्नो कन्ट्रीको डेको छ ब्राजिलको डेको छ भने हाम्रो नेपालकै छैन कि अब यति अनडेभलप छ क्या हाम्रो उसे होइन नेपाल गेमिङ कम्युनिटी चाहिँ डेभलप त अलिअलि भइरहेछ बिस्तारै बिस्तारै अब नेपाल जस्तै छ क्या बिस्तारै बिस्तारै डेभलप छ क्या धेरै गरिब छ क्या अब हुन्छ नि सर्भर आउँछ आउँछ भन्छ नि सर्भर आउँदैन कि केटाहरू ढुक्क बस्छ होइन जबसम्म कि अब इन्डियालाई नेपाललाई फाइदै हुन्न त किन सर्भर आउँछ नेपाललाई फाइदा मतलब गिरिनालाई फाइदा हुनु पऱ्यो नि गिरिनालाई अब टपअप बढाउन त फाइदा हुन्छ अब इन्डियामा पो पेटिएमहरू छ होइन डाइरेक्ट टपअप गर्न मिल्छ नेपालमा के छ गिरिना त यसै नेपालले त फोकटमा राखे जस्तो हो नि ओ ओ भाइ क्या देख्लाउ यार मेरो म चस्मा लाउँछु यता दुइटै आँखामा चस्मा लाउँछु यार यो पनि दिएको छ यस्तो दामी लाग्छ यार मलाई अनि अन्डरटेकरको पनि ड्यारै छ आम्मामा सेक्सीवाला अन्डरटेकरको हेर त खट यो केटीको पनि दिएको रहेछ ए म नि हेर्दिनँ म हेर्न सक्दिनँ यसलाई फर्र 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 आम्मामा यो बन्डल धरिदिएको छ यार यो त ठिकै हो होइन त्यस्तो राम्रो लाग्दैन P90 यो ठिकै होइन हामी इभेन्टतिर चेक गरिभएपछि हाम्रो हामी कहाँ जाऊँ डाइरेक्ट हाम्रो डाइरेक्ट जानुपर्ने ठाउँ लक रोयलतिर जाऊँ होइन हल्का डक रोयलतिर गएर चेक गरिहालौँ गइजान ओ माम फुले के देख्दैछु म यो यो लेजेन्ड्री हो कि के हो आम्मामा के अपग्रेड गर्न मिल्ने थम्सन हो थम्सनको अफिसियल फर्स्ट स्किन हाम्रो आइसक्यो गाइस आइसक्यो हाम्रो सर्भरमा पनि आउँछ गाइस आम्मामा फुले के देख्दैछु म यो सेक्सी छैन त हेर न गोल्ड गोल्ड कलरको सेक्सी हातमा लिँदा त जनेर पनि त आम झिक्ने हो केटाहरू झिक्ने हो अब आफू त गरिब पऱ्यो होइन आम्मामा यो त दिएको छ हामीलाई होइन ओ भाइ M82B को अनि उस्तै ग्लो गर्नेवाला स्किन आम्मामा यसको एबिलिटी चाहिँ हेर्न पाए हुन्थ्यो यार के फ्री स्पिन हो भने हान्दिउँ न हामी पनि ल यो हटाउन मिल्छ अरे यार बट्लै भएन नि यो र यो हटाइदिउँ न ल पर्ने होइन त्यो गरेर त्यो चाहिँ हटाइदिने के लोल हेर्दै जाऊँ बिस्तारै एउटा हाम्रोमा पनि आएको छ ओ भाइ यसमा त टिन टिनटा रे अरू स्किन दिँदो रहेछ है यसरी हटाइदिउँ यो दुइटा यसरी हटाइदिउँ होइन ओ भाइ साहब केही देख्न हौ यार ओ भाइ साहब यसमा त हाम्रो यो पछिमा आउँछ होला यार फ्लेडेड विलमा आउँछ कि केमा आउँछ ओ भाइ यस्तो हुनुपर्छ नि यार स्पिन गर्दा नि यस्तो पाए पो अलिकति पा जस्तो हुन्छ यार हामीले सबै दिइभएको छ ओ भाइ पाँच पाँचवटा पाउँछ यार क्यु फ्रेन्डमा पनि ताली बजाउने यसमा के पर्छ आम्मामा म्याम फुलि कस्तो नामी हो यसमा त सेम हो होइन सेम भन्दा पनि यहाँ भित्रभित्र केही छ कि ओहो म्याम फुलि के देख्दैछु म यो दुई डालेको स्किन त ठे पार्छ त गनको स्किन पाउँदो रहेछ ब्राजिल सर्भरमा यार लुगा लगाइरहेको छ ल अलिअलि आम्मामा ग्रोजाको स्किन धरिदिँदो रहेछ ब्राजिल सर्भर भने ब्राजिल हो यार हाम्रो इन्डियन सर्भरमा केही दिएको छैन आम्मामा पुरै सिक्सी अरू त सेम हो यार यो डुई नालेको स्किन हेर डुई नालेको मामफुली क्या डेक हो भाइ यो त ठिकै छ होइन यो अलिकति स्पेसल अनि हाम्रो यो जमानामा आइसकेको थियो होइन यसरी त मेरो इन्क्युबेटर हो ए इन्क्युबे ओ भाइ यो के हो टोकन क्यान बी युज फर रिडिमिङ रिवार्ड्स ए के स्पेसल नोटिस गऱ्यो नोटिस गऱ्यो भने कमेन्टमा लेखिदिइहाल त मैले त नोटिस गरिसकेँ दुई तिनवटा कुरा नोटिस गरेँ एउटा हाम्रो यहाँ तिन तिनवटा ब्लु प्रिन्ट पाउँदो रहेछ एउटा स्टोन पाउँदो रहेछ होइन अनि डायमन्डको रेट पनि अलिकति इन्डियन सर्भरभन्दा अलिक धेरै नै रहेछ क्या हाम्रो इन्डियन सर्भरमा यस्तो धेरै छैन डायमन्डको रेट अलिकति कमै छ इन्डियन सर्भरमा इन्डियन सर्भरमा अलिक कमै छ होइन अब हेरौँ होइन बिस्तारी यो त सिद्धिसक्यो होइन आम्मामा यो भित्रतिर हेरौँ है सम्झ्यो हन्जी सेभेनवाला स्टोन सेभेन ओटा यो नि राम्रो छ ओ भाइ साहब यार यो अन्त सर्भर भनेको हेर न यार पाँचवटामा डिराएको छ पाँचवटामा
आम्मामामा ए ब्राजिल सर्भरमा गडको एबिलिटी हुन्न हो र के हो एबिलिटी नै देखाएको छैन यार खट्रै छ नि गडको स्किन त त पाँचवटामा आएको छ पाँचवटामा चारवटामा तिनवटामा ओ भाइ अर्कोमा सातवटा पर्छ यसमा पाँचवटा आम्मा यो हो नि त सर्भर भनेको यार आम्मामामा हेर्नु मिल्छ स्टोरमा जाऊँ होइन अब बिस्तारै स्टोरतिर लागौँ त्योतिर धेरै भिडियो त कभर गर्न सकिनँ हल्का हल्का कट गरेर ओ भाइ डिजी हालो ब्राजिल सर्भरमा आऊ केटाहरू 67% अफ छ आम्मामा 87% आम्मामा सबै अफै अफ यार अब हेऱ्यो भने न्यूमा हेरौँ भने न्यूबाट आमामा माम फुली यार यो बन्डल ओ भाइ यो बन्डल पनि वे रोनाल्डोको सेक्सीवाला हेर न जर्सी रोनाल्डोको जर्सी आइसक्यो गाइस सेल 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 रोनाल्डो ओ भाइ डिजे आलोक भाइ हेलो भाइ लोक इन्डियनहरूलाई हेलो भाइ लोक आप देख रहे हो नो पार्किङ गेमिङमा फ्रीमै डिजे आलोक दे रहे सब्सक्राइब गर लिजे त्यस्तै भनिदिँदै अब ओ भाइ 199 ओ डिजे आलोकको छुट्टै छुट्टै किन्न मिल्दो रहेछ यार यो अलिकति राम्रै लाग्यो मलाई छुट्टै छुट्टै अब हुन्छ नि अब कोहीलाई के मनपर्छ कोहीलाई के मन मलाई यो सर्ट मनपर्छ होइन सर्ट किन्न पाउन पर्ने हो ठिकै लाग्यो है मलाई डिजे आलोकको जुत्ता छ ओ भाइ यो पनि अफमा सबै 50% अफमा आइरहेको छ यार अँ मैले भने यस्तै भयो ब्राजिल सर्भरमा गनको स्किनको एबिलिटी हुन्न थाहा छ कि नै केटाकेटी हो ब्राजिल सर्भरमा गनको स्किनको एबिलिटी हुन्न ब्राजिल सर्भरमा पहिले हटाएको हो अब इन्डियन सर्भरमा पनि हेरौँ अब तर एउटा कुरा के ब्राजिल सर्भरमा हटाइसक्यो कि गन स्किन हेर नि गन स्किनको एबिलिटी नै हुन्न के ब्राजिल सर्भरमा हटाइसक्यो ब्राजिल सर्भरकोले स्ट्राइक गरेको हो नि त त्यही भएर हटेको ब्राजिल सर्भरमा अब हाम्रो त कोही गर्नेवालै छैन होइन कोही अलिकति खटिने नै छैन होइन ओ डिजे आलोक माम फुली यार यस्तो सबै दिएको छ यार लोकेश गेमर बन्डल बि डेर कायाड इधर ओ भाइ यो त ठिकै छ होइन ए बी ठिकै के भन्छ यार कोही अलिकति गर्ने मान्छे नै छैन कि अब हुन्छ नि ब्राजिल सर्भरमा त गनको स्किनै हटाइसक्यो भने ओ भाइ अरू त केही न्यू त केही छ र एक्स्ट्रा अलिकति ओ ओ ओ भाइ मेरो फेभरेट स्किन खाते त काले बनेर बसिया रहेछ तर पनि आम्मामाम फुले कस्तो खत्रै देखेको यार आम्मामाम यसो केटीको पनि उस्तै सेक्सी छ के आम्मामामामा हेर्दै जाम होइन बिस्तारै ओ भाइ साहब यो बन्डल त बोट रेयर होइन गाइज बम्बल रेयर छ नि होइन यो बन्डल त आम्मामामा हेर्दै जाम होइन बिस्तारै मेरो मोसन निकल जाता यार हिन्दी वर्ड हेर्दै जाम होइन गाइज हेर्दै जाम आइटममा आइटम आइटम भले त आइटम आइटम भन्नेले आइटम बुझिन्छ ओ भाइ गनको स्किनको एबिलिटी हुन्न द्याट्स गुड है धेरै राम्रो है गनको स्किनको एबिलिटी हुन्न त्यो धेरै राम्रो है ब्राजिल सर्भरमा ह्यान्ड्स अफ टु ब्राजिल्स के भन्छ अब त्यसलाई त्यो ब्राजिलको त्यो फ्री फायरको एडमिनहरूलाई चाहिँ ताली बजाएर दिन्छु के गनको स्किन बिनाको ऊ हो के दामी हो क्या दामी गन स्किन छैन ब्राजिलमा मलाई राम्रो लाग्यो क्या गन स्किनले पुरै ऊ गराउँछ क्या पब्जी जस्तै भयो त राम्रो ओ भाइ साहब क्याही देख रहा हौ यार भाइ क्याही देख रहा हौ बनी एमपी फोर्टी दिइरहेको छ यार बनी एमपी फोर्टी क्या मजाक चल रहा है बनी एमपी फोर्टी दिइरहेछ यार बनी एमपी फोर्टी भाइ साहब बनी समझ्यो बनी एमपी फोर्टी देख रे भने भेट्ने कटानाको स्किन फ्रीमा दिइरहेछ होइन बनी एमपी फोर्टी के चाहियो यार मलाई यही आइडी चाहियो मलाई ब्राजिल सर्भरमै आइडी किनेर बरु अलिकति म्याक्स गरायो भए के प्रगति र हुन्थ्यो कि ग्रेनेडको ठिकै छ होइन अब क्रेटतिर जाम होइन मलाई यो त सबै देखाइसक्यो भेक्टरको क्रेट होइन यो पनि हेरौँ यसको बल्ल दिइरहेको रहेछ यसको डिजियो हाम्रो लोकेश गेमर बन्डल हाम्रो यता बन्डल हेर्न जाँदा फेरि ओ भाइ हो यसको बन्डल ओ यसको अवतार पनि छ थाहा थिएन मैले बल्ल नोटिस गरेँ यार रहेछ अरू के छ एक्स्ट्रा अवतार हाम्रो इन्डियन सर्भरमा छैन नि यो अवतार होइन यो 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 होइन न्यूमा यही होइन गिफ्ट सेक्सनमा के होइन रिडिममा स्पेसल पार्ट अफ भिडियो है रिडिममा स्पेसल के दिएको छ होइन हाम्रो भन्दा स्पेसल ओ भाइ यो बन्डल पनि छ आम्मा यो बन्डल थाहा थिएन यार यो बन्डल पनि रहेछ भने बिस्तारी हेरौँ होइन यो त छ हाम्रोमा हेरौँ म्याजिक क्युबको यो ऊ देखाउँदो रहेछ गोलो मेरो बिस्तारी यो सबै हटाइसक्यो यिनीहरूकोमा हटाएकै छैन हटाउँदैन रहेछ कि के हो
तर यो हाम्रो हाम्रो एपेलो पात्रोले युज गर्ने, हाम्रो यो बन्टु किलले युज गर्ने होइन होइन, यो बन्टु किलले होइन सर, यसको टाउको अर्कै टाउको। ओ भाइ साहब, क्या क्या के हो यो आर्टिक ब्लू बन्डल, सबैको फेभरेट माक कसो मार्क्स, हेर न मार्क्स सिक्सी देखिएन त, आम्मा सबको फेभरेट हाम्रो आर्टिक ब्लू बन्डल यार, के हो यार यो ब्राजिलसम्म पुरै डेको रहेछ नि त। अह अह ओए यो नि खटै लाग्छ मलाई, बिस्तारै बिस्तारै जोकर, ओ बाइस समुराई जोकर एभ्रिथिङ यार, एभ्रिथिङ के एभ्रिथिङ दिइरहेछ, आम्मामा एफएफ टोकनले अलिक के दिँदो रहेछ यहाँ। ओ यो चाहिँ अलिकति समथिङ न्यू समथिङ समथिङ रहेछ होइन, सो यो पेनको स्किनहरू सबै हाम्रोमै छ होइन, अलिकति एक्स्ट्रा भनेको सबै उयोलाई लोकेस गेमर मण्डल। ओ भाइ साहब यो पनि दिएको रहेछ, यो पनि दिएको रहेछ, यो पनि यो ब्राजिलवाला मुख्य महाकासम्म, हाम्रो नेपाल कति अनडेभलप छ यार, छ्या हाम्रो नेपालको चाहिँ आएर सर्भर भएको, हाम्रो नेपालको पनि आउँथ्यो कि, नेपालको रेक्ट्याङ्गुलर फ्ल्याग फ्ल्याग के सम्झ्यो, रेक्ट्याङ्गुलर फ्ल्याग के अलिकति हुन्छ नि, रेस्पेक्ट हुन्थ्यो क्या, रेस्पेक्ट प्लस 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 के। अब एक्स्ट्रा त केही देखाउनु बाँकी त छैन होला होइन केटाहरू, अब गिल्डतिर हेर्दौँ, गिल्डतिर एउटा ब्राजिलियन गिल्डमा छिदिउँ न, ब्राजिलियन गिल्डमा छिदिउँ न एउटा। अब हेरौँ होइन के छ मसँग, यहाँ फ्रेन्ड पनि केही छैन, स्पेसल केही देखाउनु त छैन होइन, अब कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला होइन, यो पछि चाहिँ म कसको चाहिँ ल्याम होइन, कुन सर्भरको भेटनाम सर्भर, हाम्रो सबै सर्भर फिलिपिन्स होइन होइन सिङ्गापुर सर्भर भेटनाम सर्भर, कमेन्ट गरिदिइराख्नु होइन, म सबैको निकाल्ने ट्राई गर्छु, अब सकेसम्म सबै सर्भरको ट्राई गर्नेछु होइन निकाल्न। होप हजुरहरूलाई भिडियो मन पऱ्यो होला, मन परेमा एउटा लाइक र सब्सक्राइब दिन चाहिँ नबिर्सिनु होला, अबदेखि चाहिँ म डेली एक्टिभ हुने ट्राई गर्छु। दिस मच फर टुडे, बाय बाय गाइस।